This channel will make videos according to your interest, so comment down what content you want to watch. Subscribe button ma marni gari thij din hola hai. केटी हामीले चाहिँ अब राइड लगिरहेको हुन्छ कि पैसा आइपुग्यो भने तिर्न पर्दैन पेट्रोल हाल्न पऱ्यो अब राइडको लागि चाहिँ अब त्यति तिनवटा पेपर चाहियो होइन राइडको रुलहरू चाहिँ अब थाहा नहुनसक्छ है कतिजनाको सपना छ कि यो बाइक लिने चाहिँ होइन सो के छ सबैजनालाई म भइसकेको छु मेरो नयाँ ब्लगको साथ आजको ब्लग चाहिँ के को बारेमा हुन गइरहेको छ भन्दा चाहिँ अब केटिएमले चाहिँ है अब धेरैजनालाई चाहिँ अब लगिरहेको हुन्छ राइड है जुनमा चाहिँ अब धेरैले के डाउट छ भन्दा नि केटिएम र नन केटिएम बाइकहरू जस्तै कि एफजेड एनएसहरू पनि यो राइडमा जान मिल्छ होइन रमाइलो गर्न मिल्छ अनि त्यसपछि भिडियो एकदमै इन्फर्मेटिभ छ है यदि राइड जानु मन छ हजुरहरूलाई केटिएमको तर्फबाट भने चाहिँ यो भिडियो हजुरले फुल हेर्न पनि हुन्छ किनकि यसमा मैले रुल रेगुलेसन्सहरू डिटेल्सहरू अनि त्यसपछि अब यताउता मैले ओभरअल सबै कुरा मेन्सन गरिदिएको छु त्यही भएर राम्रोसँग हेर्नु पर्ने हुन्छ यो भिडियो चाहिँ है भिडियो अति नै राम्रो छ सोरुम जान्छौँ हामी त्यहाँ गएर फर्महरू फिल गर्छौँ के चाहिन्छ सबै डिटेल्स डकुमेन्ट्सहरू म भिडियोमा भनिदिने छु भिडियो एकदमै इन्फर्मेटिभ हुनेवालामा छ है अनि त्यसपछि उता गएर बाइकको हामी सिनेमेटिकहरू पनि हान्छौँ नयाँ नयाँ बाइकहरू है अनि उनीहरूको रिभ्यू पनि आउनेछ त्यो भिडियो चाहिँ अब भिडियो लामो हुनसक्छ है त्यही भएर त्यो चाहिँ नेक्स्ट भिडियोमा आउनेछ होइन रिभ्यूवाला चाहिँ अनि त्यही हो अब भिडियो अलिक राम्रो हेरिदिनु होला अब हामी सिधै तल भेटौँ है तल Bye bye. So hello and what is up guys, my dear subscribers and my followers. So म चाहिँ अब यता घरबाट निस्किसकेको छु है अनि अब हामी अहिले चाहिँ कता जान लागिरहेको छौँ भन्दा पनि हामी अहिले केटिएम सोरुम जाँदैछौँ अब चाहिँ नक्सा गएर चाहिँ त्यहाँ चाहिँ अब राइडिङ राइड लाने भनेर भन्दै थियो कि शनिबार चाहिँ उता कता मैलुङ खोला मैलुङ होइन खै के खोला के झर्ना भनेर थियो अरे नामै बिचेको मैले केटिएमले चाहिँ अब राइड लगिरहेको हुन्छ कि अनि त्यसपछि आफ्टर अ भेरी लङ टाइम होइन केटिएमले चाहिँ फेरि राइड लग्न लागिरहेको छ होइन त्यही भएर चाहिँ आज चाहिँ म फर्म भर्न जाँदैछु होइन केटिएमतिर चाहिँ त्यसपछि हामी त्यहाँ गएर फर्म भर्छौँ फर्म भरेपछि अनि त्यसपछि अनि यो भर चाहिँ त्यो फर्मको मात्रै हुनेवाला छैन है त्यहाँ गएर हामी अब सिनेमेटिक यसो हान्छौँ अरू बाइकहरूको होइन त्यसपछि यसो बुझ्छौँ पनि अनि त्यसपछि हामी चाहिँ सर्किन्छौँ होइन त्यही प्रोसेसमा चाहिँ अब धेरैलाई चाहिँ के डाउट हुन्छ भन्दा भने चाहिँ केटिएमले चाहिँ अब राइड लिएर जान्छ होइन अब पैसा छैन फर्म भर्न चाहिने जान पाउँदिनँ म भनेर सोध्छ नि कतिले चाहिँ बट द्याट्स नट राइट होइन अब खासमा चाहिँ के हुन्छ भन्दा पनि हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दा पनि आफ्नो बाइकको चाहिँ बिलबुक अनि त्यसपछि आफ्नो लाइसेन्स अनि त्यसपछि चाहिँ इन्सुरेन्सको पेपर चाहिँ नि हुनु पऱ्यो होइन यति तिनवटा पेपर हुनु पऱ्यो यति तिनवटा पेपर भइसकेपछि चाहिँ हामी राइडको लागि इलिजिबल हुन्छौँ है एकैछिनै यहाँ जाम भयो त अब राइडको लागि चाहिँ अब त्यति तिनवटा पेपर चाहियो होइन त्यहाँ अब खाना खाजा होइन अब यताउता इन्सुरेन्स पासहरू यताउता हामीले एक रुपियाँ तिर्नु पर्दैन सुक्का पनि तिर्नु पर्दैन है जाँदाखेरि चाहिँ स्पोन्सर नै केटिएम भएको कारणले चाहिँ पैसाको टेन्सन हुँदैन होइन त्यही भएर हामीले चाहिँ के गर्नुपर्छ भन्दा पनि हामीले चाहिँ पेट्रोल मात्रै हाल्नुपर्ने हो कि बाइकमा अरू सब केटिएमले गर्छ हामी कतै गयो भने त्यस्तो टाढा पनि हुँदैन नि त केटिएमले त्यस्तो धेरै टाढा पनि लाने गर्दैन है यो चाहिँ सर्ट राइड हो है एक ठाउँमा गएर चाहिँ हामी छोटो छोटो खिच्छौँ रमाइलो गर्छौँ है हजुरको अफपेट्रोल पनि धेरै सकिँदैन हाइवेको बाटो भएर चाहिँ 3-4 लिटर 5 लिटर जति सकेला म्याक्सिममा है केटिएम राइडर्सहरू अनि त्यसपछि नन केटिएम राइडर्सहरू पनि जान पाइन्छ है नन केटिएम मतलब कि अब जस्तो चाहिँ केटिएम ड्युक छ है अब त्यो बाहेक अरू के जस्तै कि एफजेड एनएस होइन राइडरहरूसँग चाहिँ एक्सचेन्ज गरेर चलाउने भन्नुहुन्छ भने चाहिँ पाइन्छ यो रुल नै हो अब जसलाई पनि मतलब कि पार्टिकुलर मान्छेहरूलाई मात्रै स्पेसल मान्छेहरूलाई मात्रै चाहिँ एक्सचेन्ज गर्न दिने अरूलाई नदिने यस्तो होइन केटिएम यस्तो गर्दैन केटिएमले चाहिँ सबै राइडर्सहरू जो जसलाई चाहिँ अब हस्टो गर्न चलाउन मन लाग्छ केटिएम 390 चलाउनु मन लाग्छ ड्युक 200 चलाउनु मन लाग्छ है जुन सुकै चलाउनु मन लाग्छ ड्युक 250 चलाउनु मन लाग्छ उनीहरूले चाहिँ आफ्नो बाइकसँग चाहिँ एक्सचेन्ज गरेर चलाउन सक्छन् है त्यही यसो गरेपछि चाहिँ अब अलिकति रमाइलो पनि हुन्छ नि त होइन अलिकति अब राइडरहरूलाई पनि मजा आउँछ अनि त्यसपछि अब
यस्तो राइडहरू गरिरहेको हुन्छ है, यस्तो इभेन्टहरू भइरहेको हुन्छ। अब केटिएममा जाँदाखेरि चाहिँ अब तपाईँलाई चाहिँ राइडको रुलहरू चाहिँ अब थाहा नहुनसक्छ है, रुलहरू पनि मेन्सन गरिदिन्छु है। खासमा चाहिँ अब के हुन्छ भन्दा हुन्छ है, होइन केटिएममा जानुभयो, केटिएममा गइसकेपछि फर्म भर्नुपर्ने हुन्छ हजुरले। तिनवटा चाहिँ नि डकुमेन्ट्सहरू चाहिन्छ, एउटा बिलबुट चाहिन्छ, एउटा लाइसेन्स चाहिन्छ, अनि त्यसपछि हजुरको इन्सुरेन्स चाहिन्छ है। यदि हजुरले बुझाइसक्नु भएपछि चाहिँ के हुन्छ भन्दा चाहिँ अब म चाहिँ आज बुझाउन जाँदैछु होइन, अब लिमिटेड हुन्छ क्या टाइम चाहिँ, होइन टाइम चाहिँ लिमिटेड नै हुन्छ होइन। अनि त्यसपछि लिमिटेड टाइम हुन्छ, अब मतलब कि केटिएमले लाने भनेको त्यही 15-17 जति लिएर जान्छ क्या अरे है। अब तपाईँले चाहिँ अब वान विक अगाडिदेखि नै हालिदिइरहेको हुन्छ केटिएमले चाहिँ है, लिमिटेड चाहिने मान्छेहरू जानु पाइन्छ भनेर चाहिँ। अनि त्यही भएर चाहिँ हजुर चाहिँ जब त्यो देख्नुहुन्छ नि, जब चाहिँ नि केटिएमले चाहिँ त्यो हालेको हुन्छ, हालेको देख्ने बित्तिकै हजुर चाहिँ जाँदाखेरि राम्रो है, किनकि अब पालो पाइएन भने अलिकति झ्याउने हुन्छ। अनि तपाईँहरू आफ्नो साथीभाइहरूसँग पनि जान मिल्यो, जस्तो नन केटिएम बाइकको साथीहरूसँग पनि जान मिल्यो, रमाइलो गर्न मिल्यो है। अनि त्यसपछि चाहिँ तपाईँ चाहिँ अब वान विक अगाडि हाल्छ है, त्यही विकभरिमै चाहिँ नि गएर चाहिँ फर्म भर्नुपर्ने हुन्छ। अनि राइड चाहिँ स्याटरडे हो है, अब तपाईँले स्याटरडेमा फर्म भर्छु भन्नुभयो भने पाउनु हुँदैन क्या होइन। त्यही भएर चाहिँ फर्म भरिदिइहाल्ने सुरुमै होइन, त्यसपछि अब ढुक्क भयो नि त आफ्नो अब पालो मिचिँदैन भनेर। अनि त्यसपछि राइडिङ डे, स्याटरडे राइडिङ डे हुन्छ हाम्रो। अनि राइडिङ डेमा चाहिँ अब हजुरहरूलाई चाहिँ कल पनि आउँछ कि त हजुर आफै बिहान त्यस्तै 7 बजेदेखि 6:30-7 बजेभित्रमा चाहिँ पुगिसक्नुपर्छ होइन उता चाहिँ। अनि गइसकेपछि अब केटिएम सोरुमको अगाडि चाहिँ अब टन्नै बाइकहरू राखिएको हुन्छ है, जुन चाहिँ नि राइडर्सहरू हुन्छन् टन्नै बाइक्सहरू आउँछ। त्यसपछि अब हामी त्यहाँ एकछिन बस्छौँ होइन, त्यसपछि अब नवीन दादा, नवीन श्रेष्ठ दादाले चाहिँ अब हामीलाई चाहिँ अब रुल एन्ड रेगुलेसनहरू चाहिँ जहिले पनि मेन्सन गरिरहनु भएको हुन्छ है, जसले चाहिँ एक्सिडेन्टहरू कज नहोस् होइन। अनि त्यसपछि अब सबैजना रमाइलो पनि गरौँ होइन, एक्सिडेन्ट नहोस्। अनि त्यसपछि अब छोटो छोटो पनि खिचिएपछि अब राम्रोसँग आनन्दले जसरी गइयो त्यसरी नै घर फर्किने पारामा चाहिँ गाइड गर्नुहुन्छ। अब त्यसमा चाहिँ के रुल पर्छ भन्दा चाहिँ सबैभन्दा सुरुमा चाहिँ हामीलाई चाहिँ केटिएमले चाहिँ ज्याकेट दिन्छ उनीहरूको होइन, केटिएमको भेस्ट दिन्छ, जुन चाहिँ हामीले आफ्नो ज्याकेटमाथि होइन अब लुगामाथि जेमाथि पनि लगाउनु मिल्छ त्यो ज्याकेट चाहिँ। त्यो ज्याकेट लगाइसकेपछि चाहिँ अब सबलाई दिन्छ क्या, किनकि अब किन्न सजिलो हुन्छ नि त होइन। अब अरू बाहिरको केटिएम बाइकहरू बिचमा छिर्दियो भने अब ठ्याक्कै थाहा हुन्छ नि त, किनकि हामी त भेस्ट लगाएको हुन्छौँ हुन्छौँ होइन, उनीहरूले चाहिँ लगाएको हुँदैनन्। अनि त्यही भएर ठ्याक्कै त्यो कुराले चाहिँ थाहा भइसक्छ है। अनि त्यसपछि चाहिँ त्यो कुराले थाहा भइसक्छ। अनि त्यसपछि सबैभन्दा रुल नम्बर 1 यो भयो। अनि त्यसपछि अब चाहिँ नि सबैभन्दा सुरुमा चाहिँ हाम्रो नवीन दाई हुनुहुन्छ है केटिएमआरसीमा चाहिँ। अनि त्यसपछि अरू सबै बिचमा, अनि त्यसपछि अब गाइडरहरू बिचबिच हुन्छन् होइन, अब उनीहरूले चाहिँ गाइड गर्छन्। अब कोहीले ओभरट्याक गर्न खोज्यो होइन यताउता भने चाहिँ ऊ गर्छन् होइन। अनि त्यसपछि अब ओभरट्याक गर्न नि पाइन्छ होइन, ओभरट्याक गर्न पाइन्छ, तर चाहिँ हर्न दिएर होइन, अगाडिको मान्छेले चाहिँ राम्रोसँग हर्न सुन्न पऱ्यो, त्यसपछि हजुरले ओभरट्याक गर्न सक्नुहुन्छ अगाडिको मान्छेलाई पनि। तर सबैभन्दा सुरुमा चाहिँ नवीन दाई हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले ओभरट्याक गर्न मिल्दैन है। अनि अब राइड त्यस्तो स्लो पनि हुँदैन, राम्रो हुन्छ है, स्लो एन्ड स्टडी रेस हुन्छ। अनि त्यसपछि अब सबै गाइडरहरूले गाइड गर्छन् हामीलाई चाहिँ होइन। अनि त्यसपछि कुरा त्यही हो। अनि त्यसपछि हामी अब ब्रेकफास्ट गर्न जान्छौँ, ब्रेकफास्ट गरिसकेपछि एकछिन रेस्ट गर्छौँ। ब्रेकफास्टमा पनि अब हाम्रो केही पनि पैसा लाग्दैन है। अनि त्यसपछि रेस्ट गरिसकेपछि हामी अब हाम्रो राइड कन्टिन्यू गरेर चाहिँ डेस्टिनेसनमा पुग्छौँ। डेस्टिनेसनमा पुगिसकेपछि अब होइन, अब चिसो, अब रेड बुल होइन, यताउता के खाने हो सब खाइन्छ है, त्यसको पनि पैसा लाग्दैन है। अनि त्यसपछि हाम्रो अब डेस्टिनेसनमा पुगेर हामीले रमाइलो गरेर अब फोटोसोटो खिचिसकेपछि होइन, के हुन्छ भन्दा चाहिँ फोटोसोटो खिचिसकेपछि चाहिँ हाम्रो चाहिँ अब लन्च हुन्छ होइन। लन्च गर्न खाना हामी जान्छौँ, वाइल्ड भोक लागेको हुन्छ नि त, बवाल खाना ठुक्छौँ होइन। त्यसरी मासु भात खाने कि भेज खाना खाने कि होइन, त्यो चाहिँ अब हजुरहरूको चोइस है। म मस्त खाना ठुक्छौँ होइन, खिची खान्छौँ। अनि त्यसपछि चाहिँ हामी चाहिँ हाम्रो राइड फेरि कन्टिन्यू गर्छौँ, जहाँ चाहिँ हामी अब डेस्टिनेसनमा पुगेर खानासाना खाएर हामी चाहिँ घर फर्किन्छौँ होइन। त्यही हो कुरा। अनि त्यसपछि घर फर्किसकेपछि चाहिँ अब धेरै नै रमाइलो भएको अब मोमेन्टहरू, जस्तै कि अब हजुरले फोटो खिच्न सक्नुहुन्छ है, भ्लग बनाउन सक्नुहुन्छ। त्यसै गरी चाहिँ नि अब रमाइलो फोटोहरू, अब जस्तै कि मेमोरीहरू हुन्छ। अनि त्यसपछि त्यो भइसकेपछि चाहिँ केटिएमले चाहिँ नि फोटोहरू खिचेको हुन्छ होइन, टन्नै फोटोहरू खिचेको हुन्छ हाम्रो चाहिँ। अनि त्यसपछि
त्यो फोटो चाहिँ हजुरहरूले पाउनुहुन्छ होइन केटिएमको एउटा भाइबर पेज छ त्यसमा चाहिँ हालिदिने गरिएको छ है अनि त्यसपछि अब फोटो भिडियो सबै पाउनुहुन्छ अनि त्यसपछि केटिएमको पेजमा पनि केटिएमले हाल्छ है अब सबको चाहिँ नि फोटो आउँदैन मेरो फोटो आएन भनेर चाहिँ मान्नु पर्दैन किनकि सबको फोटो इन्क्लुड हुन्छ होइन त्यो फोटो जुन चाहिँ केटिएमले खिच्छ है त्यसमा इन्क्लुड हुन्छ अनि त्यसपछि अब हामीले पनि फोटो खिच्न मिल्यो अनि भ्लगहरू बनाउनु मिल्यो है अनि अब म चाहिँ अब आज चाहिँ फर्म भर्न गइरहेको छु म अब यता केटिएम सोरुमको अगाडि आइसकेको छु है नयाँ नयाँ बाइकहरू पनि आएको छन् क्यारे है अब हेरौँ अब त्यसपछि सिनेमेटिक हानौँ बाइकहरूको है त्यसपछि यसो फर्म भरौँ आइसकेका छौँ है कतिजनाको सपना छ क्या यो रोड यताबाट जाँदाखेरि चाहिँ कतिजनाको सपना छ क्या यो बाइक लिने चाहिँ होइन मेरो नि एकदम सपना थियो तर बिस्तारै पुरा हुने रहेछ है अब हामी जान्छौँ अनि फर्ममा चाहिँ अब के इन्क्लुड गर्नुपर्ने हुन्छ हामीले चाहिँ है त्यो म सबै कुरा डिटेल्समा भनिदिन्छु हजुरहरूलाई है त्यही हो कुरो ल म आइसकेको छु हेलो हेलो के छ ब्लग यसो ब्लग बनाउँदै आइरहेको क्या तपाईँ नि केटिएम गएर ए फर्म भर्न आएको कि म चाहिँ राइडको लागि हजुर मोहिनी कहाँ हो त्यो चाहिँ मार्कोडमा कि इन्सुरेन्स ल्याइदिन्छ होइन फ्यु ट्याङ्क कति छ होला यसको अनि अब भिडियो के कस्तो लाग्छ है कमेन्ट डाउन गरिदिनुहोस् अनि लाइक सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला